यसो चेकिङहरू भइरहेको क्या, एक्सिडेन्ट पो गऱ्यो यार। सो यार ऊ त्यहाँनिर यार तपाईँको यार चेन नै ऊ भइदिएर झरिदिएर बाइकको यार, अब ग्यारेज खोज्दै जानु पऱ्यो। ग्यारेज खोज्दै जानु पऱ्यो यार चेनको लागि। एन्ड थात तेरिका ऊ त्यहाँनिरै होला कि भन्ने आश छ, पाइहाल्यो भने ठिकै हो, अब पाइएन भने अब केही न केही ऊ पाइहाल्ने। त्यो न्युट्रलमा पनि जाँदैन क्या अगाडि, सो त्यही भएर हेर्छु के हुन्छ। ग्यार स्यार त पाइयो, माखामा पछाडिको बेरिङ स्यारिङ भाँचिया पुरा, कप्लिङ रबडहरू सब यात्रिका यार, दुःख भयो यार। अब पुरा खर्चै खर्च हुने भयो यार, दिमाग सड्किरह। सो त्यो ब्रोदरले अगाडि लगिरहे कप्लिङ रबड त यहाँ खस्यो, कप्लिङ रबड हाल्न पऱ्यो। अनि तपाईँको के हाल्न पर्छ अब, गयो 1000-2000 माख यहाँ। सो यहाँ ठ्याक्क यहाँ टर्निङमै छ ग्यारेज, अब बनाउँछु अनि के कति खर्च लाग्यो के भयो भनेपछि म भन्छु तपाईँलाई। सो यहाँनिर लिएर यहाँ त्यो हुन्छ त पकेटको निरको तपाईँको त्यो बेरिङ नै फुटिरहेको, अब कति जति खर्च लाग्छ यार अब थाहा नै छैन यार। अब हेर बनाएर अनि जे जस्तो हुन्छ म अहिले भन्छु हजुरलाई। हो फाइनल्ली यार बन्यो भनौँ न, 1350 रुपियाँ लाग्यो यार, बेरिङ कप्लिङ रबर बेरिङ निकालेको अनि अगाडिको डिस्क ब्रेक डिस्क प्याड, धेरै खर्च भयो यार। पैसा जति एमा गयो अब आफूसँग भएको जति सक्यो भनौँ न, पैसै नै छैन, जिरोमा आइहाल्यौँ। अब राइड हानेर कमाउनु पर्छ, अब राइड पाउने हो कि पाउने होइन अब। सो अब यहाँदेखि म खाना खान जान्छु यार, खाना खाएर अनि त्यसपछि राइडमा निस्किनु पर्ला। ठ्याक्क अहिले एकजना भाइ भेटेको छ क्या हामीसँग, सो अब उसलाई ऊ त्यहाँसम्म पुऱ्याएर रिटर्न आउने भन्छ, सो पुऱ्याइदिउँ न होइन, अब जिरो ब्यालेन्स भएको बेला हल्का कमाइ हान्दिउँ। सो हजुरलाई म अहिले पुऱ्याएर कामसाम भ्याएर अलिक कुरा गरौँला। सो गाइज अब म खाना खान जानु पऱ्यो, कति 10 बजिसक्यो, 10:17 भइसक्यो यार। त्यो ब्रोदर ल्याएर त ढिलो गरेर हो क्या, नत्र त म अहिलेसम्म कहाँ कहाँ पुगिसक्थेँ। सो जान्छु के अरे चावेलतिर गएर तपाईँको होटल खुल्ला रहेछ भने खाना खान्छु, नत्र त अब त्यस्तै हो। सो गाइज सब लोकेसनहरू बन्द भयो क्या, अनि मलाई लास्ट भोक लगाइरहेको छ, अनि तपाईँको फेरि होटलहरू बन्द भइसक्यो के, होटलहरू बन्द भइसक्यो, अनि अब के गर्ने होला यार। पसलहरू खुल्ला भए त केही खानेकुरा लगेर खाएर सुत्न पर्ला भनेको कत्तेरी। अब के गर्ने होला यार। सो अब म यहाँदेखि घर जान्छु होला है रुममा, सो लेट्स डु इट। सो चेकिङहरू भइरहेको क्या, एक्सिडेन्ट पो गऱ्यो यार, एक्सिडेन्ट नै पऱ्यो जस्तो छ, एक्सिडेन्ट हो कि एक्सिडेन्ट हो कि के भयो यार। त्यहाँनिर रोक्न चाहिँ रोकेन यार, होइन तनाव भइहाल्यो भने। ए 10-15 मिनटदेखि खोजेछु यार, केही पसलहरू पनि खुल्ला छैन कि, एउटा पसलहरू पनि हुन्छ नि त त्यो पनि खुल्ला छैन। म चाहिँ कहाँ जाम के जाम भइसक्यो, एउटा भेटे भए त टक्क यार, हल्का फुल्का मैले बिहान खाना खाएको त्यसपछि केही खाएन क्या यार, त्यही भएर खानु पर्छ नत्र त बिरामी भइन्छ क्या। हेर भेटिहालोस् यार, केही नै भेटिएन कि, केही हुन्छ नि त, केही नै भेटिआएन।
आजकै पाइएन है, अब घरतिर जान्छु यत्तिकै सुत्दिन्छु, अब भोलि उठेर खानु पर्ला, अब कहीँ नै छैन खुल्ला, अब के गर्ने त, अब म रुममा पनि खानेकुरा मैले केही राख्दै राखेँ होइन क्या, यो चाहिँ मन्दिर हो कि अघि मैले पसल हो कि भनेर यतातिर आएको थिएँ, मन्दिर पो थियो, अब जान्छु सुत्दिन्छु। सो गाइस, अब तपाईँको आज शनिबार हो, आज मैले के भनौँ भनेपछि अब रुम खाली गरेर होस्टेलतिर बस्न जान लागेको, म तनाव भयो क्या, टाढा पनि भयो, अनि तपाईँको खानासाना पनि टाइममा नहुने, सुतै पर होटल के अरे होस्टेलतिर जान लागेको, अशोक पनि हुन्छ त्यतातिर, अनि के अरे त्यो होस्टेलमा अशोक पनि भइहाल्छ, अनि साथी पनि भइहाल्छ, अनि मलाई अनि टाइममै सब चिज हुन्छ कि, खाना साना बस्ने ताउति भइहाल्छ, अनि हल्का मलाई सस्तो पनि परिहाल्छ क्या, होइन सो त्यही भएर म होस्टेलतिर खस्किदिएको। अहिले तपाईँको के अरे ब्याग स्याग कपडावाला मात्रै लगेर जान लाएको छु, जति आफ्नोलाई यहाँ काठमाडौँमा चाहिने सामान हो होस्टेलमा त्यही लग लाएको छु, अनि बिस्तराहरू तपाईँको ऊ गर्नु पर्ला, गाडीमा हालेर सुर्खेततिर पठाइदिन्छु होला। सो म यहाँदेखि जान्छु पहिला अशोक भएको ठाउँमा, यो सामानहरू राखेर आउँछु, अनि अशोक आउँछ कि को साथी आउँछ, साथीलाई लगेर त्यो बस पार्कसम्म सामानहरू तपाईँको गाडीमा हालेर पठाइदिन्छु, अनि बल्ल सही हुन्छ कि, टाइमिङ पनि मिलिरहेन, गाह्रो हुन्छ कि, होस्टेल पनि सही हुन्छ, खाना पनि बनाएर दिइदिन्छन्, कपडा पनि धोइदिन्छन्, आफूलाई के हो, बिहान उठ्यो ड्युटी गयो, बिहान उठ्यो ड्युटी गयो, आयो खायो, त्यस्तै भइहाल्छ कि। अनि सो त्यही भएर म निस्किन आएको, जे कुरा हुन्छ म अहिले गर्छु नि त, के कस्तो भयो के कति हो खर्च सर्च सब भन्छु नि त है। सो होस्टेलमा सामानहरू राखेँ, होस्टेलमा सामानहरू त राखेँ गाइज, अब तपाईँको जुन रुममा सामानहरू छ नि त मेरो, त्यो सामानलाई मैले माथि त्यो सामानलाई मैले तपाईँको वहाँ बसेर गएर हालिदिइहाल्नु पऱ्यो क्या, सब काम भ्याउँछु, अनि फ्रिली काम गर्नु पर्ला क्या। सो म गएँ है, सो ओढ्ने र हल्का कपडा धोएँ आज, त्यो लिएर आएको छु माथि हो क्या तिन तल्लामा, अनि अर्को एउटा साथी अहिले बसबार पुऱ्याइदिनु पर्ने हुन्छ, ओह माय गॉड, दाइ सो सामानहरू पुकाएर अनि एडमिसन पनि गराउनु पर्ने रहेछ, एडमिसन सेडमिसन गराएर म यतातिर आइहालेँ होइन, अब एक अब जुन बोरा छ नि त, अब त्यो बोरालाई बस पार गएर पुऱ्याइदिउँ, घरतिर जान्छ अनि सब मेरो क्लियर भइहाल्छ हिसाब, अनि त्यसपछि राइड हान्दै बस्ने, अनि तब बिहान 6 बजेदेखि गेट खोल्ने टाइम के 6 बजे गेट खुल्छ, अनि राति 8 बजेसम्म गेट बन्द भइहाल्छ। सो हामीलाई अब टाइम लिमिट त्यही हो, बिहान 6 बजेदेखि 8 बजेसम्म काम गर्ने, अनि तपाईँको खाना टाइम भनेको 9 बजेदेखि 11 बजेसम्म छ खाना टाइम, अनि साँझको तपाईँको 8 बजेदेखि 8:30 बजेसम्म छ टाइम खाने, अनि दिउँसो नास्ता 3 बजे हुन्छ, अब नास्ताको टाइममा पुग्यो भने ठिकै छ, अब पुगेन भने अब त्यस्तै हो, अनि अब पर्छ एडमिसनको 5,000 दिनु पऱ्यो, अनि तपाईँको एडभान्स पनि दिनुपर्छ के महिनाको। सो अब एडभान्स पनि दिनु, अघि चेकिङ थिएन यार, अहिले चेकिङ पऱ्यो यार, यतातिर फाइनै फाइनै जान्छ क्या यहाँ काठमाडौँमा त, अनि एडभान्स पनि दिनुपर्छ कति 12,000 जति,
सब टोटल तपाईँको 17,000 समथिङ समथिङ लागिहाल्छ सुरुको बेला, अनि त्यसपछि महिना महिनामा दिने। तर अहिले यहाँ मसँग पैसा छैन, मैले त्यहाँ अशोकलाई भने, आन्टीसँग कुरा गरेर एक हप्ता जति, एक दुई हप्ता जति टाइम माग, त्यसपछि भइहालेपछि म दिन्छु, म्यानेज हानिदिइहाल्छु नि त एक दुई हप्तामा। सो त्यही भनेर निस्केको म यहाँ, अब यहाँदेखि सामान पुऱ्याउँछु बस परेको, अनि राइड हान्नु पऱ्यो पैसा जति सकियो यार हाम्रो मेरो। अनि तपाईँको वहाँ लाइसेन्स पनि लिन जान छ, पैसा त कहाँ छ नि त। अब हिजो बाइक बिग्रेर तनाव, सर्ट तनावै तनाव, अब हेरौँ के हुन्छ। होस्टेल बसेपछि राम्रो हुन्छ कि भन्ने आशमा हो, होस्टेल बस्न जानको, अब भएन भने हेर जाला। सो अहिले म बसुन्धारातिर आइसकेँ, अब यहाँदेखि बस पर तपाईँको भनौँ न 5 मिनटमा पुग्छु होला, एन्ड सामानहरू लिएर आइसक्यो, अब बसमा हालिदिइहालौँ के हुन्छ, अब हेरौँ बस लग्छ कि नै, लग्यो नि कति टाइम लग्छ के हो कस्तो हो है। सो त्यो गरेर अनि त्यो यो काम सम भ्याम होइन, अनि अब मेरो काम हुन्छ, अब राइड हान्ने काम हुन्छ, अनि त्यो राइड हान्दै अब पैसा छैन यार गाइस, सकिसक्यो यार। पहिले होस्टेल बसेपछि त मेरो अस्ति मैले धेरै सामानहरू किनिहालेको थिएँ कि रुमको लागि, बाल्टी भइगयो, अनि हिटर भइगयो, अनि तपाईँको अरू के किनेको थिएँ यार यादै भएन, किन्न त किनेको थिएँ। आएको दिनदेखि मतलब अब भनौँ न 5-6 हजार रुपियाँ कमाएँ, 5-6 हजार कमाएपछि तपाईँको 1,000 रुपियाँ फाइन, 2,000 जतिको पेट्रोल प्लस हालिसकेँ, 2,000 प्लस नै हालिसकेँ मैले पेट्रोल, 2,500 भनौँ न 2,500 पेट्रोल 3,500 रुपियाँ भयो, 3,500 रुपियाँमा 1,500 रुपियाँ जति बच्यो, अनि खाना खानु पऱ्यो, यताउति गर्दा गर्दा सक्यो के, अहिले पैसा छैन। अनि बाइक पनि त बनाएँ नि त हिजो मैले, 1,500 जतिको त बाइकै बने हिजो। त्यही हो गाइस, पैसै ग्रान छैन, अब हेरौँ यो पुऱ्याएर अनि के भन्छु भनेपछि त्यहीँ जानु सुर्खेतमा दिन्छ, भाइलाई पनि दिन्छु, भाइले तिरिहाल्छ होला 2-300 रुपियाँ जति। त्यही हो, गाडी चाहिँ भेट्यो है गाइस, पछाडि नै छ, अनि मलाई अगाडि जानु, ऊ त्यहाँ रोकेर सामान हालौँला भनेको छ। सो जान्छु अगाडि, आइसक्न लाहा स्टाफमा रोक्छ होला नि त, आफ्नो स्टाफ कहाँ हो त्यसको, जहाँ पाएँ रोक्न पनि मिल्दैन। सो हेरौँ, जहाँ पाएँ रोक्यो भने त्यो लेनेको देने भइहाल्छ कि। सो सामानहरू हालिसकेँ, अब टाइम कति भएको छ भनेपछि टाइम तपाईँको 4:30 भयो होइन, अब गाडी साडी गइसक्यो, अब भाइलाई कन्ट्याक्ट नम्बरहरू दिइदिन्छु, एन्ड अब म यहाँदेखि काम स्टार्ट गर्छु। सो राइड त पाइयो, बट माछा पुऱ्याइदिने के, त्यस्तो मान्छे नपुऱ्याउने, माछा पुऱ्याइदिनेवाला राइड पाइयो। सो अब जान्छु हेरौँ, बाटोमा कोही भेटिन्छ भने राइड हानिदिन्छु उसँगै पनि, मलाई बसाले डबल हानौँ, अब हुन त हुन्न होला त्यही पनि, आशै त हो गाइस होइन। अनि तपाईँको 10 किलोमिटर छ यहाँदेखि चन्द्रगिरी साइड जान लागेको म है, सो स्वयम्बुतिर पुग्यो है, अब यहाँदेखि कलङ्की, कलङ्कीदेखि तपाईँको माथिर उता थानकोटतिर जानुपर्छ मलाई है, थानकोट तर पुग्नु परेन, बट बाटो त्यहीँ नै हुन्छ, जता अस्ति म गएको थिएँ नि त यो बाइक पास गराउन के हो त्यही साइडभन्दा हल्का अगाडि हो। सो यतातिर पनि ब्लग बनाइदिउँ न तपाईँको यो सुर्खेत जान्ने रोडतिर है, अब यहाँदेखि त जता पनि जान्छ, बट अब म त सुर्खेतको नि त म सुर्खेतको कुरा गर्छु होइन, एन्ड तपाईँको अब म यहाँदेखि चन्द्रगिरी भन्ने चन्द्रगिरी लोकेसनतिर जानला हो, ओ माई गड, गाडी रोक्दा
म बिचमा परे सो चन्द्रगिरीतिर जान्ला होइन अब यहाँदेखि धेर छैन होला 4-5 किलोमिटर समथिङ समथिङ छ अनि त्यहाँ गएर बर्गर हाउसमा हो यो माछा चाहिँ पुऱ्याइदिने भनेर अनि त्यहाँ पुऱ्याएर अनि त्यहाँदेखि फेरि राइड लगेर आउनुपर्छ यार कोही भेटिँदै भेटेन यहाँ डबल राइड हान्नुहुन्थ्यो भनेको चाहिँ कोही भेटिँदै भेटेन है केही छैन सो गाइस दरबार मार्गको नाइट भ्यू व्हाट द म्यान त ब्रान्ड एरिया नि त यतातिर सोध्दै हो ओहो ठ्याक्कै अगाडि घन्टाघर घन्टाघरको साइडमा कश्मीरी जामा मस्जिद त्यहीँदेखि गएपछि मात्रै न त फेरि घुमाएर आउनुपर्छ मैले त ठ्याक्कै त्यो नदेखिकन हल्का अगाडि गइहालेँ अनि त्यसपछि त घुमाएर आउनु पऱ्यो नि त मलाई अनि रातिको टाइममा ट्राफिकहरू कता गइहाल्छन् कि अरू यताउति लोकेसन देखाउँदा आजभोलि त अहिले त फेरि देखाउँदै देखाएन कोही पनि ट्राफिक छैन दिउँसो मात्रै भिड हुन्छ भनेर पो यहाँ उभिएर हुन्छ ए गाइस मस्जिद चाहिँ यही हो ऊ त्यो मस्जिद यही होला साइडवाला ठ्याक्कै घन्टाघर अगाडि अनि यहाँ पहिला जान मिल्थ्यो तर यहाँ एक्सिडेन्ट बढी भयो भनेर त्यहाँ बन्द गरिदिएको छन् सो हामी म्युजियमतिर आएको छौँ यस्तो बब्बाल छ यार यो साइड अब के गर्ने अब रिटर्न जानुपर्छ अब रुमतिर होइन 7:30 भइसक्यो ट्याक्क पुग्नु पऱ्यो क्या एउटा कोही राइड हेर्छु भेटे छ भने निस्किन्छु यहाँदेखि न त त्यसै पनि निस्किनै पर्छ सो म हेर्छु यहाँ एउटा न एउटा त भेटेला जस्तो छ सो स्टिल पुग्यो है गाइस अब गेट खोलेर ब्याग स्याग प्याकिङ हानौँ खाना खाना खाऊँ